नमस्कार सिक्किम भोइसमा हजुरलाई स्वागत गर्दछु दर्शकबिन आज सिट सेलले सिक्किम अन्टरप्रेनर एन्ड इकोनोमिक डेभलपमेन्ट सेलले आज नाम्ची एनएमसीमा कोअर्डिनेसन मिटिङलाई आयोजन गरिएको छ र आजको यो मिटिङको विषयमा हामीले हजुरहरूको अगाडि रिपोर्ट राखिरहेको छौँ र हेर्नुहोस् यो स्पेसल रिपोर्ट आजका मुख्य अतिथि हाम्रा अति नै एनर्जेटिक इन्थोजेस्टिक मैले पनि उहाँलाई एउटा पोलिटिकल गुरुजी मानेको छु हाम्रो सतीश चन्द्र राई सर र उहाँलाई पनि यस कार्यक्रममा म शिक्षित सम्पूर्णबाट एकदमै हार्दिक स्वागत जनाउँदछु साथै यस एरिया इन्चार्ज साथै एनएमसीका चेयरमेन हाम्रा गणेश सर लगायत सम्पूर्ण एनएमसीका हाम्रो काउन्सिलर अनरेबल काउन्सिलरगण र जति पनि आज उपस्थित हुनुभएका जति पनि सर सिक्किम भोइसमा तपाईँलाई स्वागत गर्दछु र सर आज जुन चाहिँ कोअर्डिनेसन मिटिङ सिट सेलले यहाँनिर अर्गनाइज गरेको छ एनएमसीमा सर तपाईँ चिफ गेस्ट हुनुहुन्छ यहाँको र यो सिट सेलको अब आउने भविष्यमा कस्तो खालके प्लान्सहरू छ र सिङ्गिथाङ नाम्ची क्षेत्रमा सर यसले कस्तो प्रकारको एउटा विकासप्रति सर एउटा बाटो देखाउने गर्छ सिक्किम भोइसलाई नमस्कार धन्यवाद यहाँहरू सबैलाई नमस्कार विशेष गरेर सिक्किम अन्टरप्रेनर्स इकोनोमिक अन्टरप्रेनरसिप डेभलपमेन्ट सेलको आज नाम्ची सिङ्गिथाङ समष्टिमा एउटा कोअर्डिनेसन मिटिङ भयो है जसमा है अब स्टेट लेभलबाट हाम्रा सिट सेलका स्टेट लेभल टिम डिस्ट्रिक्ट लेभल टिम कन्स्टिट्युएन्सी लेभल टिमहरू भेला भए अति आदरणीय काउन्सिलर सर म्याडमहरू अनि पञ्चायत सर म्याडमहरू पनि आए र यहाँहरू सबैले बुझे अनि विशेष गरेर सिट सेल जुन चाहिँ सिक्किममा स्टाब्लिस गर्नुभयो सिक्किमका सामान्य मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ सरले यो अति नै सराहनीय छ दिस इज रियली प्रेज वर्दी जब एसएम हेज डन हगि योभन्दा अगाडि जुन चाहिँ वान फ्यामिली वान जब अर्थात् इच फ्यामिली सुड हेभ एटलिस्ट वान गभर्मेन्ट जब वान एम्प्लोइ एउटा परिवारमा कमसेकम एकजना एम्प्लोइ मान्छे दिनुपर्छ भन्ने सिएम साहबको कन्सेप्ट सिएम साहबको पोलिसी जसले गर्दाखेरि आज सिक्किमका गरिब गरिब परिवारमा नोकरी पाइराखेका छन् भने नयाँ एउटा पोलिसी है सिट सेल अर्थात् सिक्किम इकोनोमिक अन्टरप्रेनरसिप डेभलपमेन्ट सेल गठन गर्नुभएर यहाँहरू सबैलाई यहाँ राज लामा सर लक्ष्मण मोक्तान सर हाम्रा दुर्गा पी सर हाम्रो यहाँ रवि खालिङज्यूहरू अनि दिपराजज्यूहरू समीका बहिनी जो डिस्ट्रिक्टको कोअर्डिनेटर अनि धेरै धेरै हाम्रा बिजनेसमा आइडिया भएकोहरू उद्यमी क्षेत्रमा लागिपरेकाहरूलाई समावेश गरी टिम बनाउनु भएको छ र यसरी आज प्रत्येक कन्स्टिट्युएन्सीमा हाम्रा गाउँ बस्तीका युवा भाइ बहिनीहरूलाई पनि उद्यमी अर्थात् व्यापार क्षेत्रमा अगाडि आउनुपर्छ भन्ने उहाँलाई अवेरनेस उहाँहरूलाई रिभाइभ गरेर उहाँलाई अगाडि आएर आइडियाहरू दिने बाटो देखाइदिने यो टिम बनाइदिनु भएको छ यो सिट सेल बनाइदिनु भएको छ यसबाट यसको निम्ति विशेष गरेर म नाम्ची डिस्ट्रिक्टको एउटा पार्टीको पनि भाइस प्रेसिडेन्ट इन्चार्जको तर्फबाट अनि डिस्ट्रिक्ट कमिटीको सम्पूर्ण डिस्ट्रिक्ट कमिटीबाट अनि सम्पूर्ण डिस्ट्रिक्टका सबै सजग समाज सेवीहरूको तर्फबाट सबै युवा भाइ बहिनीहरूको अनि सबै एडुकेटेड एम्प्लोइज अनएम्प्लोइज है अनि अनएडुकेटेड सबै युवा भाइ बहिनीहरूको तर्फबाट म सिएम साहबलाई धन्यवाद दिन चाहन्छु अनि विशेष गरेर जुन सिट सेलले काम गरिरहनु भएको छ यो अति नै माइन्ड ब्लोइङ काम भएको छ हगि व्यापार त गर्ने तर कतिवटा ठाउँहरूमा त्यो आइडिया उपायहरू नभइराखेको तर सिट सेलले चाहिँ सबै उपायहरू खोजेर उहाँलाई जो जति पनि व्यापार गर्न चाहन्छ उद्यमी हुन चाहन्छ उहाँलाई बाटो देखाइदिइरहेको उपायहरू निकालिदिइराखेको यहाँसम्म कि सिक्किम सरकारले आज सब्सिडीको लोन 35% सब्सिडीको लोनहरू तयार गरिदिनु भएको छ अनि बिपिएललाई 50% सब्सिडीको लोनहरू तयार गरिदिनु भएको छ यति नै म भन्न चाहन्छु हाम्रा युवा भाइ बहिनीहरू जो जति नोकरीमा लागे इट्स वेल एन्ड गुड कति इन्टरभ्यूमा बस्छन् सेलेक्सन हुन्छन् नोकरी पाउँछन् वेल एन्ड गुड
अनि नपाएकाहरू जति पनि हुन्छ व्यापार धन्दामा उद्यमी क्षेत्रमा आउनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। अनि सिटसेलको मुख्य उद्देश्य पनि यही रहेको छ र यो अति नै दिस इज रियली अ ग्रेट प्रोग्राम, ग्रेट पोलिसी। सिएम साहबले जो दिनुभएको छ म उहाँलाई थ्याङ्क यू भन्न चाहन्छु।